नमस्ते वेलकम टु माई लाइव, आज चाहिँ म यो पेजबाट लाइभ आएको छु भाइरल इभेन्ट्स एन्ड इन्टरटेन्मेन्टबाट हेलो हेलो रचना भन्नुभएको छ हेलो नमस्ते सुन्दर सिस्टर भन्नु थ्याङ्क यू सो मच विमोचना लोमजेल नमस्ते तपाईँको सिङ्गिङको फ्यान भन्नु थ्याङ्क यू सो मच दिदी म पनि हजुरको फ्यान नै हो मलाई गिटार बजाउन आउँदैन सरी अनि सबैजनाले मेरो भिडियो चाहिँ ग्रुपहरूमा सेयर गरिदिनु होला धेरैजनाले हेर्नुहुनेछ यस्तो भयो भने चाहिँ सेयर गरिदिनु होला मैले सेयर गर्न खोजेको खोइ सेयर नै भएन कसरी गर्ने हो नि मेरो फेसबुकमा सेयर गर्न खोजेको भएन अनुपले पनि हेरिराखेको छ हेलो अनुप क कसले भिडियो सेयर गर्नुभयो त कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला अनि अनि कहाँ कहाँबाट कमेन्ट गर्दै हुनुहुन्छ मेरो लाइभ भिडियो सेयर गरिदिनु होला र कोही पनि छोडेर चाहिँ नजानु होला ज जसले हेर्दै हुनुहुन्छ हेलो प्रज्वल हेलो प्रज्वल दाई गीत सुनौ ननानु भन्नुभएको छ हुन्छ म गीत त सुनाइहाल्छु सबैभन्दा पहिला चाहिँ सबैजनाले ज जसले हेर्दै हुनुहुन्छ भिडियो सेयर गरिदिनु होला प्लिज सक्नुहुन्छ भने ग्रुपमा नत्र हजुरहरूले आफ्नै आइडीमा पनि सेयर गर्न सक्नुहुनेछ म एकैछिन म सेयर गर्न ट्राई गर्छु एकैछिन बस बसिराख्नु होला है त एकैछिन हेलो सरी नेट स्लो भयो एकदम सरी भन्न चाहन्छु मलाई अहिले धेरैजनाले सेयर गर्नुभयो होला सबैजनाले होइन थ्याङ्कयू थ्याङ्क यू म इन्डियाबाट हेर्दैछु भन्नुभएको छ मैले कसैको कमेन्ट पढेको छैन भने प्लिज कमेन्ट गरिराख्नु होला नदेख्न पनि सक्छु आमा भन्ने सङ गाउनु पर्यो बुनु भन्नुभएको छ हुन्छ सुनाउँछु साह्रै गाह्रो छ परदेशी जिन्दगी মা সারে গাড়ো ভো বিছোড় জিন্দগী ঘর মেরো কোসি পার आमा साह्रै गाह्रो छ परदेशी जिन्दगे थ्याङ्क यू थ्याङ्क यू सो मच हेर्दै हुनुहुन्छ र गीतहरू पनि कमेन्ट गर्न सक्नुहुनेछ फाइनली मलाई एक हजारजनाले हेर्दै हुनुहुन्छ सबैजनाले अन्तिमसम्म लाइभ हेरिदिनु होला भन्न चाहन्छु अनि म अब केही दिनपछि चाहिँ आफ्नै फेसबुक पेजबाट लाइभ आउनेछु मेरो फेसबुक पेज पनि लाइभ गरिदिनु लाइक गरिदिनु होला अहिले सायद फोर्टी थाउजन्ड लाइक छ त्यो त्यो पेज लाइक गरिदिनु होला फलो गरिदिनु होला अनि तपाईँहरूले थाहा पाउनुहुनेछ म लाइभ आएको बेलामा रचना रिमाल नै रहेको छ मलेसियाबाट सियाबाट हेर्दैछु बुनु भन्नुभएको छ सबजना भाइरसले चाहिँ अहिले एकदम विश्व नै त्रसित बनेको छ सबैजना सेफ बस्नु होला घरबाट बाहिर होला हिँडे पनि एकदम केयरफुल भएर हिँड्नु होला भन्न चाहन्छु सबैजनाले आफ्नो केयर गर्नु होला हामी त घरमा बस्न पाइराखेको छौँ कतिजनाले त खान पनि भएको छैन एक छाक होइन कति गाह्रो भएको होला अब त्यही भएर अब हामी चाहिँ सहयोग गर्न सक्छौँ भने सहयोग गर्नुपर्छ सके जति हामीले अनि सबैजना अब केयरफुल भएर बस्नु होला भन्न चाहन्छु फेरि पनि भेरी नाइस भन्नुभएको छ म अस्ट्रेलियाबाट हेर्दैछु भन्नुभएको छ आई स्वि दिजु भन्नुभएको छ हेलो नमस्ते नाइस इज फ्रम साउथ कोरिया भन्नुभएको छ थ्याङ्क यू सो मच नाइस भोइस रचना बहिनी भन्नुभएको छ थ्याङ्क यू युएईबाट हजुरहरूले गीत कमेन्ट गर्न सक्नुहुनेछ गीत कमेन्ट गरिदिनु होला अनि मेरो भर्खरै रिलिज भएको गीत फोटो फेरिमा कसले सुन्नुभयो त त्यो पनि भनिदिनु होला म अहिले चाहिँ त्यही गीत सुनाउँछु थोरै है त तिम्रै मात्र आउँछ मलाई सधैँभरि झल्को रमाएका सँगै अनि रोएका तिपलको छोरी मलाई पराएको मनमै फुल्यो होला मैले मात्र सम्झेको छु तिमीले भुल्यौ होला फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फोटो फेरि उस्तै नहुने हो माया पिरिम हेलो स्वस्तिका दिदी के छ खबर म त ठिक छु केटिएम बेपसीकोलाबाट भन्नुभएको छ नाइस भन्नुभएको थ्याङ्क यू सो मच देवराज शर्मा आइएम एङ्ग्री विथ यु भन्नुभएको छ खै किन रिसाउनु भएको होला मलाई थाहा छैन केही सरी अब मलाई थाहा छैन किन रिसाउनु भयो भनेर चाहिँ तर नि ठिक छ मेरो त हजुरसँग कुरा पनि भएको छैन तर किन रिसाउनु भएको चाहिँ त्यो चाहिँ थाहा भएन अब कुन गीत सुनाउने हो त मैले कमेन्ट गरिदिनु होला कुन गीत अघि भर्खर एउटा गीत हेलो गुड इभिनिङ म इन्डिया गुजरातबाट हेर्दैछु मेरो घर अर्का खाँची हो भन्नुभएको छ हेलो नाइस सङ बुनु भन्नुभएको छ थ्याङ्क थ्याङ्क्यु सो मच फोटो फिल्ममा म पनि सुनेको छु धेरै मिठो छ बुनु थ्याङ्क यू सो so मच म चाहिँ अहिले झापामा छु झापा नै हो मेरो घर चाहिँ झापा नै हो चन्द्रघडी बुनु चाल खुसी फाट्यो त्यसलाई जतन गरिराखेँ <laughs> यो गीत गी सुना हुन्छ म यो गीत सुनाउँछु हुन्छ पुहोर साल खुसी फाट्दा जतन गरी मनले टाले तेही साल माया फाट्यो त्यसै पनि मनले टाले यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो यू म चाहिँ अहिले थोरै मलाई सन्चो पनि छैन मलाई हिजो अस्तिदेखि एकदम घाँटी दुखिरहेको थियो म आज बल्ल अलिक ठिक भएको भएर चाहिँ म लाइभ आउँछु भनेको भएर चाहिँ म आएको हो लाइभ आज अलिक गाह्रो चाहिँ भएको छ तर नि अब आउँछु भनिसकेको भएर चाहिँ मैले लाइभ आएको हो आज थी चाहिँ अलिक ठिक भएको छ मलाई एकदम घाँटी दुखेको थियो यस्तो पनि हुँदो रहेछ प्लिज भन्नुभएको छ माया दिने होला तिम्रा लागि मेरा जस्ता हजार लान, हजार मोटू मेरो जस्तो माया मया दी तिमी हजार तिम्रा लागि मेरा जस्ता हजार हजार मोटू रोला जिसों समझ कोही बिरानु भयो अहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले यस्तो पनि हुँदो रहेछ थ्याङ्क यू मिठो छ स्वर एवान भोइस बुनु आँखाको निद खुसी लाने गीत गाउनुहोस् न प्लिज आँखाको निद खुसी लानेधैलाई बाँधि थ्याङ्क यू भिडियो सेयर uh, गरिदिनु होला फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु uh, अनि मेरो युट्युब च्यानल पनि रचना रिमालै रहेको छ धेरैजनाले मेरो फेक आइडी फेसबुक आइडी बनाउनु भएको छ के के लेखेर हाल्नुहुन्छ तर त्यो मेरो आइडी मैले लेखेको होइन आठ वटा फेसबुक फेक फेसबुक आइडी छ त्यसरी नबनाइदिनु होला अनि सबैजनाले फेक आइडीलाई चाहिँ रिपोर्ट गरिदिनु होला मेरो आइडी चाहिँ मेरो आइडीमा चाहिँ सेभेन्टी थाउजन्ड फलोवर्स छ अरू आइडी चाहिँ मेरो होइन सबै फेक आइडी हो मेरो आइडी एउटा मात्र छ रिपोर्ट गरिदिनु होला अरू आइडी चाहिँ सबैजनाले भन्न चाहन्छु धेरैजनाले त आइडीबाट सपोर्ट पनि गर्नुभएको छ तर अलिक अब अर्कै टाइपको के के लेखेर पनि राख्नु भएको छ त्यो मैले नलेखेको कुराहरू पनि लेखेर राख्नु भएको छ चा। त्यो चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु अनि मेरो युट्युब च्यानल पनि फेक त धेरै छ तर मेरो आफ्नै युट्युब च्यानलमा चाहिँ सब्सक्राइबर देखिँदैन दे हो त्यो चाहिँ मेरो च्यानल हो युट्युब च्यानलबाट लाइभ पनि धेरैचोटि आएको छु त्यो मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु हर सपनिमा झल्को आउँछ गाउँमा सायद पहिरो गयो कि गाउँमा सायद पहिरो गयो कि गाउँमा सायद गयो कि मलाई यो गी चाहिँ खासै आउँदैन हजुरले रिक्वेस्ट गरेर गर्नुभएको रहेछ त्यसैले मैले गाएँ ठिक छ तिम्रो जस्तो मुटु भन्नुभएको छ हुन्छ मलाई आउने आई, आ, चा, आ, आ, गीत चाहिँ म गाउने छु है तिम्रो जस्तो मुटु नारायण गोपालको भन्नुभएको छ तिम्रो जस्तो मुटु चाहिँ हाम्रो नारायण गोपाल जीकै हो स्वर सम्राट नारायण गोपाल उहाँको चाहिँ गीत सुनाउँछु यता तिम्रो जस्तो मुटु तिम्रो ज मेरो पनि तिम्रो जस्तो माया मेरो पनि नबोलाऊ मलाई निठुरी भनी तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो ज मेरो पनि तर पास तुरको तिम्रो जस्तो काली मेरो पनि दुई प्राण एक नभए पनि तिमी सित मेरो भनी तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मेरो पनि थ्याङ्क यू दिदी ढुङ्गा बगर गीत गाउन प्लिज यो गीत त मलाई आउँदैन मैले सुनेको छैन यो गीत त सरी हाम्रो केबिन दादाले पनि हेर्दै हुनुहुन्छ हेलो केबिन दादा अहिले कस्तो छ हजुरलाई सन्चै हुनुहुन्छ ल हाम्रो झापाले बुनु किन बढ्दैछ ढुकढुकी मुटु भन्ने गीत गाइदिनु पर्यो लिएर किन ढुक ढुक मुटुको ढुकीको भन्नुभएको छ केपिन दादाले हस् दादा टेक केयर मिस यु फोटो फिल्ममा प्लिज लाइभ चाहिँ अन्तिम अन्तिमसम्म हेरिदिनु होला नजानु होला कोही पनि लाइभबाट सक्नुहुन्छ भने सेयर गरिदिनु होला फेरि पनि भन्न चाहन्छु प्लिज नजानु होला लाइभबाट चाहिँ हेलो ममता मैले नि हेरेछु हेर्दैछु भनेको होला हेलो सन्चै छौ तिम्रो खबर के छ <laughs> मेरो पाउमा आज कोही पाउजु मेरो पाउमा <laughs> आज कोही पाउजु माध मेरो मायाले मेरो यो गीत चाहिँ मलाई राम्ररी लिरिक्स आउँदैन सरी भुवन शाही ठकुरी हेलो दादा हेलो बहिनी भन्नुभएको छ हेलो दादा सन्चै हुनुहुन्छ आ... नेपाल आइडल चाहिँ अहिले पोस्टपोन भएको छ हामी सबैजना आफ्नो आफ्नो घरमा छौँ हजुरहरू पनि सबैजना आफ्नै घरमा हुनुहुन्छ होला सबैजना आफ्नो केयर गर्नुहोला भन्न चाहन्छु फेरि पनि पिठ्युमा सेउलाको भारी हुन्छ म यो गीत पनि सुनाउँछु हुन्छ लाको भारी, गरू को भारी खाली घोडा गे हो बाटोमा सेउलाको भारी खाली घोडा गे गरु बाटो गाउँ बेसी गर्ने सेयर सेयर आरके बस्ने मान्छे जति राम्री भोइस नि त्यति सुन्दर चटपटेवाली भन्नुभएको छ थ्याङ्क यू सेयर भनेर आइरहेको छ ज जसले सेयर गर्नुभएको छ उहाँहरूको चाहिँ मलाई सेयर भनेर आइरहेको छ अनमोल दुवाडी नाइस भोइस भन्नुभएको छ उहाँले पनि सेयर गर्नुभएको छ थ्याङ्क यू केविन दादाले बहिनी तिम्रो जस्तो मुटु प्लिज भन्नुभएको छ अघि नै गाइसकेँ मैले दादा हुन्छ तर पनि सुनाउँछु हजुरको लागि तिम्रो जस्तो मुटु तिम्रो जस्तो मुटु मेरो पनि तिम्रो जस्तो माया मेरो पनि नबोलाऊ मलाई निठुरी भनी तिम्रो जस्तो बाधा मेरो पनि मेरो पनि थ्याङ्क यू यो चाहिँ केपिन दादाको लागि थियो सो कला सम्पूर्ण गजब बहिनी भन्नुभएको छ हाम्रो दादा श्याम विक्रम नेउपाने मेरो दादा हुनुहुन्छ उहाँ चाहिँ थ्याङ्क यू सो मच दादा आ, आ, थ्याङ्क यू बहिनी मिस यु भन्नुभएको छ केबिन दादाले वेलकम दादा सो भेरी नाइस सङ ब्युटिफुल गुज बम्स अन्ड बहादुर भेरी नाइस दिदी भन्नुभएको छ थ्याङ्क यू सो मच हाई दिजु भन्नुभएको छ हेलो नमस्ते हेलो नाइस भोइस भन्नुभएको छ साह्रै राम्रो बहिनी सिस्टर नाइस भोइस फोटो फ्रेममा गीत गाए सुनाउनु नभुनु भन्नुभएको छ हुन्छ मैले अघि पनि सुनाएँ तर फेरि पनि सुनाउने छु अवश्य सुनाउने छु साथी हो भन्ने गाउन रचना भन्नुभएको छ हुन्छ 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 कुन गीत थियो त्योभन्दा हाम्रो <laughs> महेश काफ्ले दादाले पनि हेर्दै हुनुहुन्छ हाम्रो माया बिरानी भएको नाचा मायाबिरानी माया बिरानी मायाबिरानी भएको एकदम ट्यालेन्टेड हुनुहुन्छ उहाँ चाहिँ वा क्या बाथ बेस्ट विसेस फर यर ब्राइट फ्युचर भन्छ थ्याङ्क यू सो मच महेश दादा कुन गाउने फोटो फिरिममा गाउँछु म एकछिनमा साथी हो खुट्टा तान्दै कति जल्छौ आरिसले अझै जल्दै गर म त हिँड्छु मेरै बाटो म त हिँड्छु मेरै बाटो खुट्टा तै गर खुट्टा तान्दै गर खुट्टा तान्दै गर थ्याङ्क यू ए कान्छा मलाई सुनको तारा टिपिदे न खसाइ खाइदेऊ न भन्नुभएको होला हुन्छ खुट्टै निधार त के भयो ए कान्छ मलाई सुनको तारा खसाइ न त्यो तारा होइन जुन पनि जारी झारिदेऊ ए कान्छा मलाई सुनको तारा खसाइ न त्यो तारा मात्र होइन जुन पनि दिउला गाई गोरु बाँधेर छिट्टै भेट्न आउन बाटैमा रात पर्ला तोडे एकान्छा मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि डेढ फुटी भन्नुभएको छ दादाले हजुर दादा हजुर सन्चै हुनुहुन्छ सुमन भण्डारी वाउ भन्नुभएको छ थ्याङ्क यू सुमन मामा सेयरर सेयरर वान पोइन्ट एट के वाचिङ भन्नुभएको छ प्रज्वल पाठकले वाउ थ्याङ्क यू सो मच अन्तिम अन्तिमसम्म हेरिदिनु होला नजानु होला हेमन्त तिवारीले के भन्नुभएको छ यो मलाई थाहा छैन के भन्नुभएको भनेर चाहिँ तर उहाँले सायद नराम्रै भन्नुभएको होला को नमुना हो यो भन्नुभएको छ सबैजना मिलेर उहाँलाई चाहिँ गाली गरिदिनु होला प्लिज को हो भनेर चाहिँ अब म चाहिँ रचना रिमाल हो झापाबाट भद्रपुरबाट यसरी हजुर हजुरलाई हेर्न मन छैन भने लाइभ भिडियो प्लिज नहेरिदिनु होला तर यसरी कमेन्ट नगरिदिनु होला हजुरलाई मनपर्छ भने राम्रो कमेन्ट गर्नु होला मन पर्दैन भने नहेरिदिनु होला भन्न चाहन्छु ठिक छ ठिक छ छ हेमन्त तिवारी राई विजय द मोस्ट असम भोइस भनेर थ्याङ्क यू सो मच सेयर भनेर आइरहेको छ हाम्रो कमला पोखरेल भाउजूले पनि हेर्दै हुनुहुन्छ कमला पोखरेल अधिकारी इज वाचिङ हेलो भाउजू सन्चै हुनुहुन्छ मलाई आउने गीत चाहिँ म पक्कै पनि गाउने छु कमेन्ट चाहिँ फाइनली टु के वाचिङ थ्याङ्क यू सो मच यति धेरैजनाले हेर्दै हुनुहुन्छ नजानु होला अन्तिमसम्म पनि भन्न चाहन्छु फेरि पनि दुई हजारजनाले हेर्दै हुनुहुन्छ अहिले चाहिँ नेगेटिभ कमेन्ट्स नगर्नु है प्लिज भन्नुभएको छ प्रज्वल पाठक दादाले थ्याङ्क यू हजुर कसैले पनि नगर्नु होला यस्तो नेगेटिभ कमेन्ट्स अब नेगेटिभ त खै के हो त्यो त मलाई था थाहा भएन तर पोजिटिभ नै लिएको छु मैले चाहिँ अब ठिक छ अब तर अब हजुरहरूलाई हेर्न मन छैन भने चाहिँ नहेर्नु होला जसलाई हेर्न मन छैन तर जे पाए त्यो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु हेलो नाइस भोइस दिदी भन्नुभएको दी, थ्याङ्क यू सो मच सन्चै छु मिस यु रच्छु भन्नुभएको छ मिस यु टु भाउजू अमेजिन भोइस किप इट अप है थ्याङ्क यू वाचिङ फ्रम अस्ट्रेलिया नाइस भोइस सिस्टर भन्नुभएको छ थ्याङ्क यू थ्याङ्क यू सबैजनाले मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला रचनारिमाल नै रहेको छ अनि मेरो फेसबुक पेज पनि लाइक गरिदिनु होला फलो गरिदिनु होला रचना रिमाल नै रहेको छ पेज आ, आर वाइआरमिङ लाइभ आर यु कमिङ लाइभ भन्दा पनि अब म चाहिँ सबैजनालाई सबैजनासँग कुराकानी गर्न गीत सुनाउनलाई लाइभ आएको हो यु हेभ अमेजिङ भोइस भन्नुभएको छ थ्याङ्क यू क्युट सिङ्गर भन्नुभएको थ्याङ्क यू सो मच म चाहिँ अब कुन गीत सुनाऊँ त फोटो फिरिममा मेरो गीत क कसले सुन्नुभयो सुन्नुभएको छ भने अहिले नै गएर युट्युबमा सुन्नु होला र सेयर गर्न नभुल्नु होला है त फोटो फिरिममा थोरै सुनाउँछु तिम्रै मात्र आउँछ मलाई सधैँभरि झल्को रमाएका सँगै अनि रोएका तिपलको छोरी मलाई पराएको मनमै फुल्यो होला मैले मात्र सम्झेको छु तिमीले भुल्यौ होला फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा फोटो फेरि सधैँ उस्तै नहुने यो माया पिरिम्मा थ्याङ्क uh, यू प्लिज लाइभबाट uh, चाहिँ नजानु होला uh, भन्न चाहन्छु फेरि पनि सक्नुहुन्छ भने सेयर गरिदिनु होला भिडियो अहिले ठ्याक्कै सयजना चाहिँ घटिसक्नुभयो नजानु होला लाइभबाट अन्तिमसम्म हेरिदिनु होला जस्तो हजुरको सुन्दर अनुहार छ त्यस्तै नै सुन्दर तपाईँको आवाज पनि छ कि पिट अफ दिजु थ्याङ्क थ्याङ्क्यु थ्याङ्क यू सो मच इट अ लट टु तुमी होइन क्युटी मान्छे हजुर त नाइस भोइस भन्नुभयो थ्याङ्क यू सो मच मलाई नि तिम्रो याद आउँछ त्यो पनि नेपाल आइडलको बेलाको अरे हुन्छ याद गर्दै गर्नु कर बिर्सिनु हुँदैन कसैलाई पनि कभी यादों में प्लीज वन कभी यादों कभी ख्वाबों में आओ मेरे पल को साए में आकर जल मिलाओ मैं वो खुशबू कतिजनाले अब हिन्दी गीत नगाउनु भन्नुहुन्छ अब मलाई चाहिँ लाग्छ सङ्गीतको कुनै भाषा हुँदैन त्यसैले यहाँ रिक्वेस्ट गर्नुभएको भएर मैले एउटा हिन्दी गीत सिकाएँ कसैले पनि नराम्रो कमेन्ट नगर्नु होला भन्न चाहन्छु सो क्युट भोइस सिस्टर भन्नुभएको छ थ्याङ्क यू सो मच कति टाइम भयो म लाइभ आएको मलाई अलिक सन्चो नभएर पनि म छिटै लाइभबाट हुन्छ अन्त नेचुरल छौ नानु भन्नु थ्याङ्क यू सो मच तिमी देवी टु हो कसम भन्नुभएको छ होइन त्यस्तो त होइन त्यस्तो त भन्नु हुँदैन है तारा देवी त उहाँ एकदम आफ्नो ठाउँमा एकदम राम्रो हुनुहुन्छ त्यस्तो नभन्नु म चाहिँ म रचना रिमाल नै हो भनिदिनु पऱ्यो होइन गुड रियली म्युजिक ह्याज नो ल्याङ्ग्वेज थ्याङ्क्स फर कवि यादम्याउ हस् मोस्ट वेलकम साह्रै मिस गरेको छ मेरो क्युट बहिनीहरूसँग मैले र ममता बहिनीको मान्छे जस्तै भोइस पनि राम्री भन्नुभएको थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू ममता हेर्दैछौ कि छैनौ मैले त तिमीलाई देखेको छैन लाको हेलो दुर्गा दिदी दुर्गा दिदीले नि हेर्दै हुनुहुन्थ्यो मायालुको माया मिठो माया न्यानो न्यानो काख गाउनु न भन्नुभएको छ हुन्छ हुन्छ मायालुको माया मिठो माया न्यानो न्यानो काख जुनी जुनी सय जुनी अङ्गालो मै राख श्री सिरी हावा चल्यो उड्न लागे म तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म मा। चखे मार चखे बिज सँगै मर्ने बाचा गरौँ दुई मोटो गाठो पारे को खोला तरु थ्याङ्क यू दिस वाज फर यु कमला भाउजू आई मिस यु लट तिमी रहेको पल सङ्घ गाइदिनु न सिस्टर तपाईँको स्विट भोइसमा प्लिज हुन्छ तिमी रहेको पल चाहिँ हाम्रो अर्जुन पोखरेल सरको सङ्गीतमा रहेको छ एकदम मनपर्ने गीत हो मलाई हुन्छ तिमी रहेको पल तिमीलाई हँसाउन नसकुला तर तिमीसँगै म रोही दिन सक्छु मृत्युको तिमीलाई बचाउन नसकुला तर तिमीसँगै म मा, मारिदिन सक्छु यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठाना तिमी सुनको महल छैन होला होला रहर पुरा गर्न नसकुला तर मायाले जीवन मरिदिन सक्छु हो म त तिमीसँग हो नै मरिदिन सक्छु थ्याङ्क यू <coughs> फेरि हेर्ने मान्छे घटिराख्नु भएको छ प्लिज नजानु होला हाम्रो सुरज सर मेरो एकाउन्ट टिचर हुन्छ उहाँले पनि रिक्वेस्ट गर्नुभएको थियो एउटा गीत सुन रेन तु सर तपाईँ यहीँ हुनुहुन्छ कि हुनु न हजुर हुनुहुन्छ भने चाहिँ मैले गाउँछु हुनु न भने चाहिँ हजुरको कमेन्टदेखि थ्याङ्क यू यु ह्याभ ब्युटिफुल भोइस भन्नुभएको छ थ्याङ्क यू सो मच फोटो फ्रेममा सङ्ग्स गाइदेऊ न ल भन्नुभएको हुन्छ मैले अघि पनि दुईचोटि गाइसकेँ यो गीत चाहिँ हेलो सुरज सर तपाईँ यहाँ हुनुहुन्छ कि हुनुहुन्न कमेन्ट गर्नु होला हुनुहुन्छ भने म गाउँछु नत्र चाहिँ गाउँदिन है नाइस भोइस छ म चाहिँ शरणबाट है शरणबाट यस्तो माया दियो तिमीले यो गीत त मैले सुनेको छैन सरी एकदम सरी भन्न चाहन्छु Uh, मलाई चाहिँ हजुरहरूले नेपाल आइडलमा हुँदा पनि धेरै माया uh, गर्नुभएको थियो धेरै भोट गरिदिनु भएको थियो टप टपेटसम्म पुग्दा तिनचोटिसम्म हाइएस्ट भोट आउनु भए भोट आउनु भनेको सानो कुरा होइन हजुरहरूले मलाई एकदम यो माया चाहिँ अझै यसरी नै पाइराखौँ यसरी नै माया गरिदिनुहोला सबैजनाले फेरि पनि पल पल तिम्रै सम्झनामा भनेको गीत नगाएपछि घटिहाल्छ नि होइन मैले देखेको कमेन्ट छ भने मलाई आउने गीत म पक्कै पनि गाउँछु मैले देखिनँ होला सरी प्लिज कोही पनि नजानु होला कमेन्ट गर्नु होला एकछिन के हेर्दै थिएँ पल पल तिम्रै सम्झ न दिन हो कि रात हो के हो के हो के पल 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 तिम्रै सम्झा लाई गाह्रो भएकै कारणले यस्तो भयो सरी कोही पनि नरिसाउनु होला म चाहिँ हाम्रो करण दादाको करण दादाको रिक्वेस्टले नै यहाँ लाइभमा छु आज एउटा जुनै पनि पूर्वेली गीत सुनौँ नबुनु भन्नुभएको छ हुन्छ हुन्छ पूर्वेली गीत हुन्छ जर मायासँगै बस्ने साइनो के छ चा थाहा छैन आफ्नै लाग्छ देखेर दुई वाचन मिठो बोलेर पनि पनि हजुर हजुर जता यू हाम्रो एसएमएसतिर पनि हजुरको ध्यान लैजानु न सिस्टर हजुर प्लिज प्लिज एकचोटि भए पनि हजुर पढिसकेँ मैले हजुरको कमेन्ट खुट्टा तान्दै गर मैले गाइसकेँ अघि नै ने। मेरो नेम नै ने आएन मगर म मुगर रेसमी मैले गाइसके गाइसके युगीत अ अझ म फेरि सुनाउँछु फेरी कहति जल्छौ आरी सेले आजै जल्दै गर म त हिँड्छु मेरो बाटो म त हिँड्छु मेरो बाटो, मेरे बाटो गर आहा खुट्टा गर आहा खुट्टा तन्दै गर थ्याङ्क यू दिपेश महादेन याकथुम्बा रचना बहिनी यस्तो एउटा कथा रहेछ संसारमा हुन्छ गाउँछु कसले हो एकदम हार याग एकदम धेरै गरिराख्नु भएको छ उहाँ थाक्नु भएको छैन हार याग गर्नलाई चाहिँ किन गर्नुभएको हो उहाँलाई फनी लाग्यो होला सायद ठिक छ मैले कसैलाई हँसाइ पनि राखेको छु एकदम खुसी लागेको छ एकदम थ्याङ्क यू सो मच सबैजनालाई पुण म कोरियाबाट हो मेरो नि गीतहरू छ तिम्रो आवाजमा रेकर्ड गर्ने गाइदिन्छौ मेरो गीत भन्नुभएको छ हुन्छ तर मैले चाहिँ गीत मात्र गाउने हो कम्पोज चाहिँ मैले गर्दिनँ म त गीत मात्र गाउने हो हजुरले रेकर्डिङहरू गर्नुहुन्छ रेकर्डिङहरू अनि कम्पोजहरू कम्पोजको लागि गरिदिनुहुन्छ भने चाहिँ अरू गरिदिनुहुन्छ भने मैले गीत चाहिँ गाइदिन्छु पक्कै पनि गाउँछु अरुण ख खा, खत्री बुनु खोइ मेरो कमेन्ट्स त हेर्दिनौ न हेर्दिनौ त किन होला नि मेरो एउटा रिक्वेस्ट गरेको गाउनलाई हेरिराखेको छु नदेख्न पनि सकेको हुनसक्छ धेरै कमेन्ट आइरहेको छ माथि माथि गइरहेको छ सरी देखिन होला फुलको थुङ्गा तारादेवीको भन्नुभएको छ तारादेवीको कुनै पनि भन्नुभएको बन छ हुन्छ म एउटा फुलको थुङ्गा भनिरहेको छु है त फुलको थुङ्गा बाहे गयो गङ्गाको पानीमा कहिले भेट होला राजै यो जिन्दगानीमा झरीको पछि झुलकेको गाउँमा निसर्यो पहाडको भरखरे प्री बाँसको बेला पिर पर्यो बिछोडको थ्याङ्क यु गएको म चाहिँ हजुर मैले भनेको गीत नै गाउनु भएन त मैले हजुरको कमेन्ट देखिनँ के फेरि प फेरि गर्नुहोला कमेन्ट गरिराख्नु होला त्यही भएर मैले अगाडि नै भनेको थिएँ कमेन्ट गरिराख्नु होला मैले नदेख्न पनि सकेको हुन्छु आउने गीत छ भने म पक्कै पनि सुनाउने छु आयो बन्दीपुर प्लिज भन्नुभएको बन छ आयो बन्दीपुर यस्तो एउटा पनि छ त है किन फुच्ची भनेको भनेर भएको छ हाम्रो प्रज्वल पाठकले किन होला कसले भन्नुभयो फुच्ची मलाई थाहा छैन मैले त केही भनेको छैन न मैले बिर्से गीतै फेरि आयो बन्दीपुर फुल पाती भन मन काम आयो बन्दी आयो बन्दी पुरुल के मायाको मन कमना सुर तिमीलाई मायालाई मन कमना मन मे मायालाई माया लाई मन कामना मै राखौ ला थ्यांक यू हाम्रो रवि शर्मा दादाले पनि हेर्दै हुनुहुन्छ हेलो दादा नमस्ते सन्चै हुनुहुन्छ हाई डियर हाउ आर आर्य भन्नुभएको छ म चाहिँ अलिक बिरामी छु तर ठिक चाहिँ ठिकै छु बहिनी मेसेजको रिप्लाई नै छैन मैले अघि नै हजुरको कमेन्ट पढेको थिएँ दादा अहिले पनि बल्ल देखेँ सायद देखिनँ होला सरी त्यसको लागि पसल पारी भन्ने गीत गाउन हजुर प्लिज गाउनु न हजुर प्लिज मलाई त आउँदैन यो त सरी आ... दामी भन्नुभएको छ थ्याङ्क यू वाव स्विट भोइस भन्नुभएको छ यू थ्याङ्क यू थेंक यू, थेंक यू, थेंक यू सो मच एउटा भजन सुनाइदेऊ न भन्नुभएको छ हुन्छ एउटा भजन पनि सुनाउँछु म रेस्पोन्स गर नबुने मसँग अलरेडी कम्पोज गीतहरू छ हजुर हुन्छ मलाई हजुरले मेसेन्जरमा मेसेज गर्नु होला म हजुरको रिप्लाई गर्नेछु रमेश मगर हुन्छ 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 बुनु आफूले रेकर्ड गरेको एउटा सङ गाउनु न प्लिज भन्नुभएको छ हुन्छ अहिले भर्खर फेरि कुन गाउँछु भनेको थिएँ भजन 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 अनि मैले आफ्नै गीत होइन एउटा हुन्छ

ज्ञानी मेरो तलो भगवान ठुलो दानीको लागि दान ठुलो ज्ञानीको लागि ज्ञान ठुलो यस्तो एउटा कथा रहेछ संसारमा यस्तो एउटा कथा रहेछ संसार माया पानी कैले घम कैले पानी आधा आधे जिंदा गानी हो कैले घम कैले पानी आधा आधे जिंदा गानी खेले फूल संगा सरी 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 मलाई फोन आएको थियो एकदम माफी चाहन्छु <laughs> गल्ती हजार हुन्छ नि ट्वेन्टीचोटि भनिसकेँ भन्नुभएको छ हुन्छ म यो गीत पनि सुनाउँछु त्यो गीत चाहिँ अब त्यति नै भयो है त गलती हजार हुन्छ यहाँ हो सरायको बेला एक्लै तिमी न टीचोटि भनिसक्नु भएको रहेछ सरी होइन अर्को कुन गीत भन्दैथिएँ मेरो आफ्नै गीत यो बच्चाको जस्तो टिकटक बनाएर हुँदैन हो म यहाँ अब न्युज सङ फटाफट रेकर्ड गर्नुपर्छ हुन्छ रेकर्ड भइरहेको छ मेरो गीत अब लकडाउनको कारणले रिलिज हुन चाहिँ पाएन ठिक छ लकडाउनमा काम पनि केही हुँदैन त्यही भएर टिकटक बनाएर बसेको अनि ठिकै छ हजुरको कमेन्ट पनि ठिक लाग्यो मैले आफ्नै गीत सुनाउँछु भनेको थिएँ हुन्छ म सुनाउँछु हाम्रो बसन्त सापकोटा अङ्कलको शब्द सङ्गीतमा गीत त रुमाल चिनो भन्ने सुनाउँछु है तिनो नहुँदा पुछौला तस तस्बिर खिची पठाउन सम्झना पसिनाउँदा हेरौँला थ्याङ्क यू धेरैचोटि कमेन्ट लेखेँ तर एकचोटि पनि मेरो नाम हेर्नु भएन ना सिस्टरले हजुरले किन होला अविनाश घिमिरे मैले हजुरको कमेन्ट अघि पनि पढेको थिएँ हजुरले यदि सुन्नु भएन होला सायद मैले पढेको छु हजुरको कमेन्ट ठिक छ नारायण गोपालको कुनै एउटा सङ्घ गाउनु पर्यो नानु मैले गाइसकेँ तिम्रो जस्तो मोटु स्विट भोइस रचना रिमाल भन्नु थ्याङ्क यू सो मच अर्ग्यानिक भोइस सो मच थ्याङ्क यू सेरर छपेन थापा गे हा भन्नुभएको हेलो साली मन पर्यो भन्ने गीत दसवटा भनिसकेपछि कहिले <Kaili> गोरी मन पर्यो कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो ससुराले टेक्केपछि साली मन पर्यो ए ससुराबा मलाई साली मन पर्यो लाउन ससुराबा मलाई साली मन पर्यो न त ठाटै मन पर्यो न त ठाटै मन पर्यो हो न त छट्टै मन पर्यो त ठट्टै मन पर्यो तर पनि नो रिप्लाई भन्नुभएको छ कसले हो खोइ फेरि गइहाल्यो कमेन्ट माथि माथि जान्छ त्यही भएर मैले हजुरको कमेन्ट पढ्न सकिनँ होला सरी बारसँगै उड्यो मन, मन, no कौ। मन। बाहार दैन पल पतिम्रो याद आयो पल तिम्रो याद आयो, पल पल तिम्रो याद आयो यो सङ गाइदिनु न एउटा गाइरहेको छु गीत त घर मेरो सिपारी आमा भन्नेले धेरै धेरैजनाले रिक्वेस्ट गरिराख्नु भएको छ रोशन घटी इज वाचिङ हेलो रोशन दादा सन्चय हुनुहुन्छ के छ खबर हजुरको यति आ... चोखो यति मिठो दिउला तिमीलाई माया बिर्सने छन् साराले पुराना प्रेम का कथा यति नै गाउँछु है त यो चाहिँ अर्को कुन गीत हुन्छ आमा भन्ने गीत अब चाहिँ यो आ, आमा आमा भन्ने गीत चाहिँ लास्ट गीत हो है त म चाहिँ अब यति गाएर चाहिँ बिदा हुन चाहन्छु है घर मेरो कोसी धेरै भो हो से पारै छोडियाको धेरै भो धन कमाउने असै आसमा आधाउ मेरो बितिगो जान्छ मेरो परदेशैमा मन छ नेपालमा आ ध्यान तान्नको लागि एङ्ग्री रियाक्ट गरेको है भन्नुभएको छ ध्यान तान्नको लागि खै के खै के ठिक छ हुन्छ हजुर अब सबैको सोच एउटै पनि हुँदैन होइन कसैलाई मन पर्न सक्छ कसैलाई मन नपर्न सक्छ तर मन पर्दैन भन्दैमा पाए पाते कमेन्ट त गर्न पाइएन नि त होइन कसैलाई डिमोटिभेट गर्न त मिल्दैन त्यसरी हुन्छ ठिक छ थ्याङ्क यू सो मच सबैजनाले मेरो लाइभ हेरिदिनु भयो यहाँसम्म कसैलाई पनि डिमोटिभेट चाहिँ कसैले पनि नगर्नु नगर्नुहोला फेरि पनि भन्न चाहन्छु सबैजनाले सपोर्ट सब गरिदिनु होला थ्याङ्क यू सो मच सबैजनालाई यति अन्तिमसम्म यति धेरैजनाले हेर्नुभयो अहिले अहिले पनि तेह्र सयजनाले हेरिराख्नु भएको छ थ्याङ्क यू थ्याङ्क यू सो मच हजुरहरूले मलाई धेरै माया गरिदिनु भएको थियो कुन्ती मोक्तनको सङ्घ आएको नेम याद छैन भुइँस मन पर्थ्यो मलाई त्यतिखेरको हो oh, हो हजुर हो त्यही हो थ्याङ्क थे यू श्याम महर्जन नोरी भएको छ हजुर नमस्ते नमस्ते थ्याङ्क यू अनुप थ्याङ्क यू अनुप वाउ नाइस भोइस विवेक ठकुरी यू सो मच यु आर सेलेक्टेड फर नेक्स्ट नेक्स सङ्ग यू आ, लास्ट एउटा सङ्ग भन्नुभएको छ कुन गीत गाउँ त एउटा

तिमी बजाउरी म नाच्छु फिरिरी थ्याङ्क यू मैले भनेको गीत गाइदिएँ खुसी लाग्यो तिम्रो नाम चाहिँ भन्नुभएको छ मेरो नाम चाहिँ रचना रिमाल हो नेपाल आइडलमा टप एटबाट आउट भएको थिएँ तिनचोटिसम्म हाइएस्ट भोट पाएको थिएँ हजुरहरूले धेरै माया गर्नुभएको थियो फेरि पनि हजुरहरूलाई थ्याङ्कयू सो मच हजुरहरूले त्यति माया गरिदिनु भएको थियो आउने दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु अब हजुरहरूको मैले धेरैजना कमेन्ट पढिनँ होला देखिनँ होला त्यसको लागि एकदम माफी माग्न चाहन्छु थ्याङ्क यू सो मच अब चाहिँ फेरि लाइभ आउँदा चाहिँ म मेरो आफ्नै पेजबाट आउनेछु मेरो आफ्नै पेज पेज चाहिँ रचना रिमाल रहेको छ हो त्यो मेरो पेज चाहिँ लाइक गरिदिनु होला फलो गरिदिनु होला भन्न चाहन्छु लेखु दाल माथि कतिवटा राम्रो कमेन्ट गर्दा चाहिँ पढि नबुनु एउटा रिसाएको कमेन्ट गर्दै गएको त्यही चाहिँ पर्छ त खै मैले त देखिनँ मैले त त्यही कमेन्ट देखेँ जे देखेँ त्यही पढेँ नराम्रो कमेन्ट हजुरले राम्रो कमेन्ट गर्नुभयो होला तर रिसाएर नराम्रो कमेन्ट नगर्नु होला त्यसरी हजुरलाई जस्तो लाग्छ जस्तो लागे पनि नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला डिमोटिभेट हुन्छ मलाई त गर्नुभयो तर अरूलाई चाहिँ यसरी नगरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच फर सपोर्टिङ अब चाहिँ लाइफबाट बिदा हुन चाहन्छु सबैजना सेफ बस्नु होला घरमै बस्नु होला स्टे सेफ स्टे होम थ्याङ्क यू सो मच अब चाहिँ बिदा हुन चाहन्छु बाई टेक केयर एभ्री